नमस्कार दर्शकवृन्द, स्वागत छ सदा झैं कार्यक्रम सञ्चालिका म राधा रिमाल। आज पनि तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म नागार्जुन नगरपालिकाको वडा नम्बर 9 सिउचटार विशेष गरेर बुढाथोकी गाउँमा भएका गतिविधिहरू के कस्ता छन् त नागार्जुन नगरपालिका वडा नम्बर 9 ले के कार्यहरू गरेको राम्रो छ या छैन र नागार्जुन नगरपालिकाका वडा अध्यक्ष रामकृष्ण भट्टराई लगायतको जनप्रतिनिधिहरू, यस्तै गरेर कर्मचारीहरू र यहाँ भएका विकास निर्माणका गतिविधिहरू यहाँको माझमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। र साथै स्थानीय तहको सरकार आइसकेपछि के कस्तो परिवर्तनहरू भए या काम भएका छैनन्, विकास निर्माणका कार्यहरू के कस्ता भएका छन्, ज्येष्ठ नागरिक महिला बालबालिकाका लागि स्थानीय तहको सरकार वडा नम्बर 9 अध्यक्ष अथवा भनौँ कि जनप्रतिनिधिले के सोचिरहेका छन् त, के गर्दैछन् यति बेला, यिनै गतिविधिहरू यहाँहरूको माझ आज प्रस्तुत गर्ने जमर्को गर्दैछु। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा। नागार्जुन नगरपालिका वडा नम्बर 9 सुइचाटारले विकासको गतिमा तीव्रता हासिल गरिरहेको छ। आफ्ना वडावासीहरूको आवश्यकतालाई सम्बोधन गर्दै 9 नम्बर वडालाई व्यवस्थित र सम्पन्न वडा बनाउन आफूहरू लागि परेको वडाध्यक्ष रामकृष्ण भट्टराईको भनाइ छ। सर्वप्रथम हामी जनप्रतिनिधि भएर आइसकेपछिको अवस्थामा प्रथम कुरो भने पहिलो काम चाहिँ के भयो भने यो दुर्गानगर कोलोनीको ठाडो उकालो पञ्चायत मार्गको त्यो ठाडो उकालो बाटो बिग्रेर चाहिँ त्यहाँ चाहिँ मोटरसाइकलहरू लड्ने मान्छे नै लड्ने त्यस्तो अवस्था आएको थियो। त्यो बाटोलाई चाहिँ हामीले नगरपालिकाबाट रकम ल्याएर अनि यसको स्थानीय उपभोक्ताहरूसँग पनि रकम उठाएर पहिलो त्यो ढलन कार्य हामीले सम्पन्न गरेका छौँ। त्यो सम्पन्न हुनासाथै त्यसपछि अब अहिले चाहिँ त्यो पञ्चकन्या मन्दिरदेखि त्यो ठाडो उकालो सिद्धिदेखि यहाँ पार्टी चौकसम्म हामीले अर्को चाहिँ त्यो 37 लाख रुपियाँ बराबरको त्यो पिच बाटो सम्पन्न गरिसकेका छौँ। त्यसमा हामी ड्रेनदेखि ढल खाने पानीदेखि लिएर ड्रेनको लाइन मिलाएर त्यो बाटो हामीले सम्पन्न गरि नै सक्यौँ। र अर्को यो माथि भट्टराई गाउँमा एउटा सानो अप्ठ्यारो बाटो थियो, यो बकैनाको रुखबाट भित्री बाटो हुन्छ त्यसलाई, त्यो बाटोमा चाहिँ हामीले 57 मिटर नगरपालिकाको रु 5 लाख रुपियाँ सहयोगमा 57 मिटर ढलान बाटो बनाइसक्यौँ। त्यसलाई चाहिँ बाटो किशोर माथिसम्म गरेर त्यसलाई 10 मिटर बाटो बनाएर र त्यसै गरेर अब अहिले यही यो वडा कार्यालय आउने बाटो पनि यो नै गोरेटो बाटो नै थियो, यसलाई पनि अहिले हामीले 10 फिट बाटो बनाएर यतापट्टिबाट गएर उता रामेश्वर भट्टराई र राजाराम बुढाथोकी घरसम्म जाने बाटो पनि यसलाई पनि 21 लाख रुपियाँ नगरपालिकाले पनि त्यो घरको रकमले यो बाटोको कार्य पनि अगाडि उठेको छ। यो बाटो पनि पर्सि 15 गते सम्पन्न नै गर्छु भन्ने कुरो भइरहेको छ। र अर्को अहिले एकेश्वर मार्गमा हामीले चाहिँ 23 लाख रुपियाँको 172 मिटर ठुलो त्यो रिटेन वाल लगाएर बाटो स्तर उन्नतिसहित गरेर 172 मिटरको त्यो बाटो हामीले वाल चाहिँ त्यो पर्खाल वाल लगाइसकेका छौँ। अहिले त्यही माथिको त्यो सडक विस्तार भएको ठाउँमै त्यसमा चाहिँ अहिले 17 जुन त्यो पुगेको छ त्यो अलिकति घरहरू भएको समस्याले गर्दा हामीले पुरै अलिकति 20 फिट नै बनाउनु भन्ने लक्ष्य थियो, त्यो 20 फिट नै बनाउनु सक्दैन किनभने त्यहाँ घर हेर्नु पर्ने कारणले गर्दाखेरि अहिले त्यो बाटो पनि हामी पिचको रूपमा छौँ। अहिले त्यो कार्य पनि यहाँ हजुरहरूले देखाएको त्यो नमाधम त्यो कार्य सुरु भइरहेको छ। त्यसको लागि चाहिँ नगरपालिकाबाट 30 लाख रुपियाँ र अर्को तिनै त्यो साइड ड्रेन र यो मङ्गालहरू बनाउनु त्यो अलिकति त्यो वालहरू पनि लाउन बाँकी नै छ। त्यो त्यसको लागि चाहिँ 14 लाख रुपियाँको अर्को रकम नगरपालिकाको निजित भएको छ। र त्योभन्दा तल अर्को एउटा बाटो 2 बाटो छन्, त्यो 2 बाटो पनि हामी ढलन कार्य गर्नलाई त्यसमा 140 मिटर लामो ढलन कार्यको त्यो पनि सम्झौता भइसक्यो कामै। यो जुन बाटो निर्माण भइराखेको छ यो बाटो कहिले र कतिमा कति बजेटमा निर्माण भयो, कहाँबाट आयो यस्तो आम्दानीको स्रोतहरू केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। हजुर धन्यवाद। यो चाहिँ के भयो भने हाम्रो नागार्जुन नगरपालिकाबाट यसलाई विनियोग भएको रकम रु 15 लाख नागार्जुन नगरपालिका भएको र यहाँ स्थानीय जनसहभागिताको रकमबाट चाहिँ यो बाटो चाहिँ तोर हामीले असारमा तयार गरेका हौँ। यहाँ मेयर चाहिँ म जनप्रतिनिधि भएर आएर पहिलो काम नै चाहिँ मैले यो ठाडो उकालोको यो ढलन चाहिँ
कार्य सम्पन्न गरेको थियो। कति पैसामा बनेको छ, कति लगानी? नागरदुन नगरपालिकाबाट रु 15 लाख र यहाँको जनसङ्ख्या जनसहभागिताको रकम चाहिँ 4,33,000 लागेर चाहिँ यो बाटो निर्माण सम्पन्न भएको हो। अहिले यो बाटो निर्माण सम्पन्न हुँदाखेरि यहाँको जनताले चाहिँ यो कलङ्कीको जामबाट चाहिँ यो उन्मुक्ति पाउने बाटो चाहिँ यो बाटो भइरहेको छ। यो बाटो एकदम स्थानीयवासीले यसबाट चाहिँ एकदम सहजीकरणको महसुस गर्नुभएको थियो। यो बाटो हामी यतिको सिधा कालीमाटी जाने बाटो यताबाट पर्छ, उताको कलङ्कीको जाम छल्ने बाटो चाहिँ यो चाहिँ प्रमुख बाटो। जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि आफ्ना वडामा विकास निर्माणका धेरै कार्यहरू राम्रोसँग सम्पन्न हुँदै गएकोमा स्थानीयवासीहरू धेरै हदसम्म सन्तुष्ट रहेको बताउनुहुन्छ। वडामा गरिने प्रशासनिक कार्यहरू होस् या बाटो पानी सडक बत्तीका कुराहरू होस्, जनप्रतिनिधिहरूले विकासको गतिमा एक खालको राम्रो गति लिएको स्थानीयवासीहरूको ठम्याइ छ। रामकृष्णजी चाहिँ वडावासी भइसकेपछि अब बाटोघाटो राम्रोसँग खुलिया छ, पानीको व्यवस्था राम्रै भइरहेको छ। अरू के समस्याहरू छ वडामा? त्यस्तो समस्या अहिले खास केही छैन। बाँकी गर्नुपर्ने स्थानीयवासीहरूको माग जनचासोको विषयहरूलाई उहाँले कसरी सम्बोधन गर्नु? चाहिँ सानो बाटोहरू ठुलो बाटो बनाउनु पर्ने गर्छ, गुरेटो बाटोलाई ठुलो बाटो बनाउनु पर्ने समस्याहरू। अन्य उहाँका कामहरू राम्रा नराम्रा पक्षहरूमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै छु। काम केही भइरहेछ, अहिले नजानिँदो, पहिला केही थिएन, अहिले केही राम्रो भएको छ, गरेको छ, गर्दै पनि छ, सुधार केही भएको छ। बाटोहरू थिएनन्, बाटाहरू पिच भएछ, धेरै ठाउँमा बाटोहरू भएको छ, भइरहेछ, कामहरू केही सुधार भएको छ भन्नुपर्छ। जनप्रतिनिधिहरूको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले ठिकै छु म, त्यति त होइन, काम कतिको के गर्ला, अहिलेसम्म गरेको ठिकै छ। अहिले 2 वर्षको बिचमा राम्रै छ। सिचुटारमा खाने पानीको अवस्था चाहिँ कस्तो? अलि पहिला त गाह्रो थियो, अहिले अलि ठिकै छ, ठिकै छ। अब अस्ति अलि एक दिन 20-22 दिनै आएन, बोरिङको पानी हो, त्यसले गर्दाखेरिमा त्यो सुक्यो भने त गाह्रै छ। अहिले चाहिँ अलि दिन त अलि ठिकै भएको छ हजुरको। खानेपानीबाट केही बजेट आयो, त्यसपछिबाट चाहिँ नि हाम्रा स्थानीय यहीँबाट उठाएर हामीले गरेका हौँ, हामी सर्वदानबाटै उठाएर गरेका हौँ हामीले। स्थानीय सरकारले त खासै अहिले त्यति भएको छैन, बोरिङहरू गर्दैछन्, गरिरहेछन्, प्रदेशबाट अलिअलि बजेट आएर गरिरहेछ, बोरिङहरू भएको छ, सबै ठिकै गरे जस्तो लाग्छ। अब भन्यो भने आफ्नो मान्छेले भन्लान्, गाउँ समाज त त्यही नै हो, ठिकै छ, राम्रै गरिरहेको छ। अब यस्तो गर्नु पर्यो भने नि अहिले गरिदिनुहुन्छ, राम्रो छ, सेवा राम्रो दिनुभएको छ उहाँले, राम्रो गरेर। वृद्ध वृद्धहरूका लागि सुख दुःख साटासाट गर्ने एउटा निश्चित थलोको आवश्यकता रहेको स्थानीय एक वृद्ध बुबा बताउनुहुन्छ। स्थानीय चुनाव भएर यहाँ वडाहरू विभाजित गरेर अब हामीलाई परेको पिर मर्काहरू राम्रो तवरले होस् र सञ्चालन होस् भन्ने हामीको चाहना अनुसार हामीहरूले पर्याप्त मात्रामा पाएका छैनौँ, तर बिस्तार हुँदै गएको छ। के भने बाटो भएको छैन, यहाँ अब सानातिनाहरू पानीहरूको समस्या छ है, अब भइरहेको पानीले पुगेको छैन, भइरहेको बाटोले यो पुराना बाटाहरूलाई मरम्मत र यसलाई अलिकति दिगो तरिकाले भएको छैन, र यो जुन हाम्रो वडामा परापूर्वदेखिका रहेका यो के भन्छ सार्वजनिक जग्गाहरूको संरक्षण भएको छैन, यसको संरक्षण होस् र यी ठाउँहरूमा आवश्यकता अनुसारको निर्माण कार्य पनि होस्। साथै ओडाले गरेका विकास निर्माणका कार्यहरूमा सन्तुष्ट रहे तापनि आजसम्म सार्वजनिक सुनवाई नगरेकोले सार्वजनिक सुनवाई गर्नु आवश्यकता रहेको उहाँको भनाइ छ। हाम्रो ओडाबाट अब यो सार्वजनिक भेला जम्मा गरेर सुनवाई चाहिँ भएको छैन। श्रेष्ठ नारीको सम्बन्धमा अब यो जति पनि यहाँ थाहा पाएसम्म हामीले ओडाहरूले ज्येष्ठ नागरिकलाई सम्झेर उनीहरूलाई सक्दो सहयोग पनि गरेको छ भने अब हाम्रो यहाँबाट चाहिँ नि ज्येष्ठ नारीको सम्बन्धमा अलग्गै कुनै पनि भएको छैन। किन भन्दा
अब यो अहिले ज्येष्ठ नागरिकहरूको बस्ने स्थल छैन, घर बास भए पनि यिनीहरूको चाहिने के अरे भेला जम्मा भएर आफ्नो दिन गुजारा गर्ने र यो छलफल गर्ने, एक भगवान्को गान भजन गर्ने एउटा छुट्टै एउटा चाहिने घर निर्माण हुनमा अति आवश्यक छ। तर कलङ्की सुइचाटार भीमढुङ्गा सडकको अवस्था भने अझै सुधार गर्नुपर्ने स्थानीय सामाजिक अभियन्ता नधरि गौतम बताउनुहुन्छ। कलङ्की सुइचाटार रामकोट भीमढुङ्गा सडक अन्तर्गतको सडक पर्छ। विगत एक वर्ष अगाडिदेखि लगभग ढलका लागि भनेर काम गरियो, तर त्यो अधुरै छ र यो सडकले आम झन्डै भीमढुङ्गासम्मका उपभोक्ताहरू एकदमै मर्का ठुलो मर्कामा छन्। यो कार्य सम्पन्न हुन सकेका छैन। स्थानीय तहका कुनै पनि सरकारले त्यो चाहे त्यो वडा अध्यक्ष होस् चाहे त्यो के अरे मेयर साहब होस् उहाँहरूले यो यतातिर चाहिँ आँखा चिम्ल्या जस्तो देखिन्छ। व्यवस्थित सहरीकरणको सन्दर्भमा नगरपालिका चुकेको देखिन्छ। कामको सन्दर्भमा स्थानीय तह आइसकेपछि जुन 62-63 आन्दोलनले परिकल्पना गरेको सङ्घीय सरकारको तीन तहको सरकारको जुन परिकल्पना गरेको छ त्यो तीन तहको सरकारको मर्म र भावना अनुसारको जुन व्यवस्थित योजना बन्नुपर्ने हो त्यति त बनेको अवस्था छैन। तर पनि स्थानीय तह आइसकेपछि विकास निर्माणका थुप्रै कामहरू भएका छन् र तिनले सकारात्मक सन्देश दिँदै गएको छ। सङ्घीयतालाई बलियो पार्नका लागि अझ स्ट्रेन्थ चाहिँ हामीले चाहिँ योजनाबद्ध सहरीकरणमा ध्यान दिएर जान सकेमा यो सङ्घीयता पूर्ण रूपमा सफल हुन्छ मलाई त्यस्तो लाग्छ। कतिपय सन्दर्भमा अब जनप्रतिनिधिहरूले धेरै राजनैतिक दलहरूसँग समाजसेवीहरूसँग जनताहरूसँग जुन खालको एउटा अन्तर्घुलन गर्नुपर्ने हो त्यति चाहिँ अलि अभाव देखिन्छ। तर पनि अब प्रयासको रूपमा उहाँहरूले गरेको कुरा नराम्रो भन्न मिल्दैन। असन्तुष्टि भनेकै कुरा के हो भने जुन पिपललाई डेलिभर गर्नुपर्ने कुरा हो, जनतालाई हामीले डेलिभर दिनुपर्ने हो, त्यो कुरामा जनताले के चाहन्छन् भन्ने कुरा चाहिँ हामीले बुझेर गर्न नसकेको चाहिँ बुझिन्छ योजनाको तहमा। सुशासन त नागार्जुन नगरपालिका आफै बोल्छ, यो ऐना चित्र हेरे पुग्छ। मलाई लाग्दैन सुशासनको सन्दर्भमा नागार्जुन नगरपालिका धेरै कमजोर छ। छोटो रूपमा कार्यक्रम त गरेको छ तर जुन खालको दीर्घकालीन रणनीतिका कार्यक्रम गर्नुपर्ने थियो। हाम्रो नागार्जुन नगरपालिकामा 5-7 सडकहरू मुख्य रूपमा रहेका छन्। ती सडकहरूलाई नगरपालिकाले आफ्नो तहबाट हेरेको देखिँदैन, त्यसले गर्दा धेरै जनता यो कामबाट चाहिँ लाभान्वित हुने अवस्था बनेको छैन। त्यस्तै अब पर्यटनको सन्दर्भमा पनि हाम्रो धेरै ठुलो सम्भावना भएको क्षेत्र छ तर त्यो पर्यटनलाई पनि उचित ध्यान दिएको देखिँदैन। यद्यपि केही कार्यहरू भएका छन् तिनलाई निरन्तरता दिने र अझ योजनाबद्ध ढङ्गले जानुपर्ने देखिन्छ। नागार्जुन नगरपालिकाको सबैभन्दा सानो वडा भनेर चिनिने 9 नम्बर वडाका स्थानीयहरूको धारणा अनुसार यस वडाले विकास निर्माणको गतिलाई तीव्र पार्दै जनप्रतिनिधिहरूले चुनावका बेलामा जनतासँग गरेका वाचाहरू पूरा गर्न लागि परेको देखिन्छ। यसर्थ 9 नम्बर वडाले जनताका चासो र आवश्यकतालाई उच्च प्राथमिकतामा राखेर कार्यहरू अगाडि बढाएको छ भन्न सकिन्छ। मेगा टेलिभिजनका लागि क्यामेरामा प्रज्वल देवकोटाका साथमा सीता पौडेल काठमाडौँ। हस् त दर्शकवृन्द, आजको लागि यिनै विविध सामग्रीका साथ तपाईँहरूलाई मैले नागार्जुन नगरपालिकाको वडा नम्बर 9 सिउचाटार बुढाथोकी गाउँमा भएर गरेका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गरेँ भन्दै भोलि पनि अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र दैनिक प्रस्तुति कार्यक्रम मेगा टेलिभिजनको तपाईँहरूलाई कस्तो लाग्छ? हामीले तपाईँहरूको माझमा स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय तहमा भएका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, कार्यक्रम नीति तथा सुशासन मार्फत विकास निर्माणमा तीव्रता आएको छ या छैन, समृद्धिका मुख्य आयामहरू के हुन सक्छन् र स्थानीय तहको सरकारको प्रयास कस्तो छ, जस्ताको तस्तै आज मैले तपाईँहरूलाई सडकबाटै यहाँ भएका गतिविधिहरू प्रस्तुत गरेँ। हवस् त, नमस्ते।